माथिदेखि तलैसम्म मिलेर चाहिँ भनेको आफ्नो कर्मकाण्ड गर्ने आफ्नो चाहिँ भनेको तपाईँको व्यक्तिगत स्वार्थको लागि पार्टीगत स्वार्थको लागि यो अभियान त एकदमै राम्रो एकदम इम्पोर्टेन्ट पनि छ किनभने अहिलेको युवाहरूले यो रोप्नुपर्छ भन्ने कुरो नै बिर्सिसकेको थियो जुन कुरो चाहिँ उहाँले यहाँ नराम्रा सोच भएका व्यक्ति नराम्रा सोच भएका पार्टी लगायतको विरुद्धमा चाहिँ उहाँहरू आउनुभएको आउन चाहनुहुनेहरूलाई वेलकम। देश सबै हाम्रो हो हैन र धरानमा भएका भूमाफिया धरानमा भएका विकृति विसङ्गति धरानमा भएका टोले गुन्डा सुन्डा नाइके साइके के भन्छ नि तिनीहरू सबलाई बिस्तारै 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 बढार्दै किनारा लगाएर अनि अब अर्का सरले पनि अब यो वृक्षारोपण जस्तो कुरोहरू खानेपानी जस्तो बिहानदेखिको अहिलेसम्म चाहिँ काम गरिरहेका छन्। उहाँहरूको पनि बल ज्यादा भएर उहाँहरूको पनि पैसा ज्यादा भएर उहाँहरूको पनि काम नभएर भनेको चाहिँ आएका होइनन्। त्यो त अलिकता त्यो मूर्खताको मान्छेहरूले विरोध गरेको हो भाइ, त्यो चाहिँ हो सर। नभए उहाँको जस्तो दिमाग चाहिँ इतिहास त लेख्न त्यति सजिलो छैन। यदि त्यति सजिलो हुन्थ्यो भने हिजोका सबैले इतिहास लेखिसक्थ्यो। आज हर्क साम्पाङ नै पर्खिनुपर्ने जरुरी थिएन। उहाँहरूले चाहिँ केही पनि गर्नु भएन। लु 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 हामीले देख्दा पनि देखौँ न। हुन त नेपाली जनताहरू धेरै पहिले परिवर्तन भइसक्नु पर्ने हो तर गुमराहमा राखियो भएको सत्य तथ्य कुराहरू बताइएन। सस्तो लोकप्रिय भन्ने व्यक्तिको चाहिँ मनस्थिति अलिकति नाजुकै होला। आउने जाने जिन्दगीको सबको एउटै बाटो बाँचिन्जेली तेरो मेरो मरेपछि माटो। नमस्कार। नमस्कार हजुर नमस्कार। भनिदिनुहोस् न आज के भइरहेछ यहाँ? अलिकति पानी परिरहेछ। आज तपाईँको पानी यसरी परिरहेछ, हावा पनि हल्का चलिरहेछ। असारको चाहिँ आज तपाईँको 6 गते सोमबारको दिनमा हामी यति बेला चाहिँ धेरै टाढाभन्दा केही मुन्तिर 1000 बुद्धको साइडतिर चाहिँ हामीले भनेको वृक्षारोपण कार्यक्रम गरिरहेछौँ। अब यो साउनको चाहिँ 6 गते पानी आउनु भनेको अस्वाभाविक होइन, यसलाई नेचुरल एउटा प्रक्रिया हो। र चाहिँ हामीले बिरुवा रोपिरहेको बिरुवाहरू चाहिँ दिउँसोको एकछिनको केही घामले चाहिँ तताएको अवस्था थियो भने त्यो बिरुवाको प्राण जाने सम्भावना थियो। भगवान्ले यसले सर्र बनाएर चाहिँ माथिबाट चाहिँ हजारीबाट पानी झारिदिइराख्नु भएको छ। यसको मतलब हाम्रो बिरुवाहरू चाहिँ भनेको सक्सेस हुन्छ भन्ने कुरामा चाहिँ ग्यारेन्टी गरिदिनु भएको छ भगवान्ले। हामी धन्यवाद दिन्छौँ उहाँलाई पनि। आज बिरुवा रोप्दा केही लान्छनहरू पनि यहाँ आए। हजुर यसको बारेमा के छ यहाँको? खासमा के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो एउटा कुनै प्रक्रियाको विषय होला अथवा के होला अथवा कहाँ के छ भन्ने कुराहरू त्यति गहिराइमा हामीलाई थाहा छैन। तर पनि हामीलाई यति चाहिँ थाहा छ कि पहिलेका शासकहरूले यो देशलाई तपाईँको चाहिँ भनेको हाम्रो चाहिँ भनेको देश चाहिँ भनेको एउटा खोक्रो बनाएको अवस्था छ। वर्तमान अवस्थामा पनि तपाईँले देख्नु सक्नुहुनेछ अहिले भएका चाहिँ भनेको चाहिँ कोही बहालवाला मन्त्रीहरू अथवा चाहिँ पहिलेका चाहिँ भनेको तपाईँको मन्त्रीहरू देखिराख्नु भएको छ सबैले छर्लङ्ग। तिनीहरूले भनेको राम्रो काम गरेर चाहिँ तिनीहरूलाई अहिले जेल हाल्दै गरेको होइन, नराम्रो काम गरेर। यसको भन्नुको मतलब अहिले भर्खरै पनि त तपाईँको चाहिँ भनेको विदेशबाट एउटा गरिबको छोरोले ल्याएको एउटा मोबाइलमा गीत नजर हालिन्छ भने तपाईँको 155 केजी सुन भन्ने त्यहाँकोले देख्दैन। भन्नुको मतलब कस्तो खालको चाहिँ भनेको हाम्रो देशमा कानुन छ नीति नियम छ भन्ने कुरा हो। त्यही अनुसारको चाहिँ भनेको हाम्रो यो पनि तपाईँको चाहिँ जलाधार क्षेत्रहरू जो चाहिँ अब हामीलाई थाहा भएको कुरा सामान्य जानकारी भएको कुरा चाहिँ भनेको यहाँबाट चाहिँ भनेको सट्टा भर्ना गरेर पठाइएको तर भूमाफियाहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो जग्गाहरू कब्जा गरिएको। जति पनि तपाईँको चाहिँ भनेको ठुला मान्छेहरू भनिने मान्छेहरूले माथिदेखि तलैसम्म मिलेर चाहिँ भनेको आफ्नो कर्मकाण्ड गर्ने आफ्नो चाहिँ भनेको तपाईँको व्यक्तिगत स्वार्थको लागि पार्टीगत स्वार्थको लागि जनताको चाहिँ भनेको दुहाई दिने कामहरू भएको छ। त्यसैको एउटा उपजको रूपमा आज भएको केही मिसअन्डरस्ट्यान्डिङहरू आज भएका भनौँ न अब हाम्रा यो ठाउँमा रहेका केही चाहिँ भनेको व्यक्तिहरूले तपाईँको दुर्व्यवहार गर्नु, हामीमाथि दुर्व्यवहार गर्नु, नगर प्रमुखमाथि दुर्व्यवहार गर्नु र सिङ्गो जनतामाथि दुर्व्यवहार गर्नु गरेको जो भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ, घोर निन्दा पनि छ। हामी भर्सना पनि गर्न चाहन्छौँ र हामी सबै जनताहरू अब बुझ्नुपर्ने कुरा के छ भने हिजोका दिनमा जस्तो छ भनेको टोले गुन्डाहरू टोलमा भएका चाहिँ यसो के अरे नाङ्लो ठट्टाएर चाहिँ भनेको हात्ती तर्साउने काम गर्ने मान्छेहरूसँग हामी डराउने होइन। हामी चाहिँ भनेको वास्तवमा स्वतस्फूर्त तरिकाले नागरिकको चाहिँ भनेको दायित्व नागरिकको भूमिका नागरिकले पाउनुपर्ने संविधानले ग्यारेन्टी गरेका उसका चाहिँ हक अधिकारहरू लिनका लागि हामी बौद्धिक स्तरबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। आज हजारौँको सङ्ख्यामा उपस्थित भएका सबै चाहिँ हाम्रो जति पनि रहेका श्रमदाताहरू यहाँबाट मात्रै होइन हाम्रो चाहिँ भनेको विभिन्न ठाउँबाट आउनुभएको छ। यो देशको विभिन्न के अरे कुनाहरूबाट आउनुभएको छ। बिरुवाहरू पनि त्यसै गरी उहाँले लिएर आउनुभएको छ। उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद दिइरहँदा पनि तपाईँको के भन्दाखेरि आज उहाँहरू यहाँ उपस्थित हुनुभयो र त्यो मास्केका लागि त भन्दाखेरि विकृति
विकृति विसङ्गति नराम्रा सोच भएका व्यक्ति नराम्रा सोच भएका पार्टी लगायतको विरुद्धमा चाहिँ उहाँहरू आउनुभएको हो। उहाँहरू केवल बिउरा रोप्नको लागि मात्रै आएको होइन, यहाँनिर रमाइलो गर्नको लागि मात्रै आउनुभएको होइन, यहाँनिर चाहिँ घुम्न मात्रै आउनुभएको होइन। यसका अलावा भनेको सबैभन्दा ठुलो चाहिँ भनेको भनौँ न शब्दमा नबोलिएका कुरा भनेको विकृति विसङ्गति र यहाँ भएका भूमाफिया र देशमा भइरहेको छ भनेको नराम्रा चिजहरूलाई परास्त गर्नको लागि हामी पनि छौँ, हाम्रो पनि ऐक्यबद्ध छ भन्नको लागि उहाँहरू आउनुभएको यसरी बुझ्न सकिन्छ। उहाँहरूले धेरै कुराहरू बोल्नु भएन होला, तर आवाज भनेको त्यो उहाँहरूको चाहिँ भनेको साइलेन्टली चाहिँ भनेको आवाज भनेको एकदम ठुलो छ र त्यो आवाजहरू अब सुनिनु पर्दछ। र अहिले हामीले यहाँ देख्यौँ यहाँ केही चाहिँ भनेको सामान्य झडपको अवस्थाहरू पनि भए। सायद उहाँहरूले चाहिँ सोच्नु भएको नै 2-4 जना मान्छे मात्र छन् भनेर। हामी भनेको यो जङ्गलभरि तरदेखि माथिसम्म परदेखि उहाँसम्म थियौँ, उहाँहरूले सीमित देख्नु भयो होला, तर हामी चाहिँ श्रमदाताहरू रहेका छौँ। हाम्रो बल र ताकत भनेको तपाईँको पैसा पनि होइन, तपाईँको कुनै राजनीति होइन, हाम्रो भनेको राम्रो काम गर्ने मान्छेलाई साथ दिने हो। हामी साथ दिन्छौँ र यो हाम्रो जुन चाहिँ तरिकाको एउटा चाहिँ धरानलाई सफा पार्ने सुगर बनाउने र धरानमा भएका भूमाफिया धरानमा भएका विकृति विसङ्गति धरानमा भएका टोले गुन्डा सुन्डा नाइके साइके के भन्छ नि तिनीहरू सबलाई बिस्तारै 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 बढार्दै किनारा लगाएर धरानलाई एउटा चाहिँ भनेको सुशासन व्यवस्था र जनताको पक्षमा जनताका लागि सबैका लागि सधैँका लागि एउटा चाहिँ भनेको एउटा चाहिँ स्थान हुने र जनताको सुख सुविधा अथवा जनतालाई खुसी दिनको लागि हामी हरदम लागि पर्नेछौँ। एज अ भोलिन्टियरको रूपमा म आफै पनि व्यक्तिगत तर्फबाट निरन्तर लागिरहेको छु। सायद मैले पनि यहाँनिर लागे पछाडि धेरै कुराहरू बुझ्दै आएको छौँ। हामीहरूलाई कसरी गुमराहमा राखिँदो रहेछ, एउटा चाहिँ तपाईँको चाहिँ भनेको वडा सदस्य अथवा वडा अध्यक्ष किन हुन्थ्यो रहेछ, जनताको लागि जनताको सुशासनको लागि जनताको सेवाको लागि होइन रहेछ। उहाँले चाहिँ भनेको आफू कसरी चाहिँ भनेको अकुत धन सम्पत्ति चाहिँ जम्मा पर्न सकिन्छ, कसरी चाहिँ भनेको गरिब निमुखाहरूमाथि चाहिँ भनेको आफू हाबी हुन सकिन्छ भन्ने खालका चाहिँ मानसिकताबाट प्रसरीय भएर मानसिकताबाट प्रेरित भएर उहाँहरू हुने गरेको थिएछ भन्ने कुरा प्रमाणित भएको छ। अब अहिले यसरी पानी पनि परिरहेछ, हाम्रो श्रमदाताले यसरी अब ठाउँमा बसिरहनु भएको छ होइन, र कोही साथीहरू रोप्दै पनि हुनुहुन्छ। यो हाम्रो अभियान भनेको न घामले छेक्ने न पानीले छेक्ने हो पक्कै पनि मेरो साम्पाङको गीतले नै भनिरहेको छ नि होइन। अब श्रमदाता हो तिमी, यो देश उठाउने यो देश बचाउने, घाम पानीले के अरे छेक्दैन, घाम पानीले रोक्दैन होइन, भिरपाखाले छेक्दैन। तिनैको उपजको रूपमा यी चाहिँ सम्पूर्ण मान्छेहरू हेर्नुहोस् त बिहानदेखिको अहिलेसम्म चाहिँ काम गरिरहेका छन्। उहाँहरूको पनि बल ज्यादा भएर उहाँहरूको पनि पैसा ज्यादा भएर उहाँहरूको पनि काम नभएर भनेको चाहिँ आएका होइनन्। उहाँहरू भनेको देशको सुशासन व्यवस्था परिवर्तनका लागि जनताका साधारणमा साधारण काम गर्नको लागि उहाँहरू आउनुभएको उहाँहरू सबैलाई धन्यवाद छ। र आर्थिक नैतिक सामाजिक भौतिक नैतिक शैक्षिक संसारभरिबाट जसरी चाहिँ सहयोग गर्नुभएको छ यो निरन्तर यो सहयोग होस् र धरान मात्रै होइन यो देश भोलि परिवर्तन गरेर यो देश बनाउनु छ। त्यस कारणले गर्दा यहाँहरूको उपस्थिति यहाँहरूको साथ र सहयोगलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र हामी हार्दिक उहाँहरूलाई धन्यवाद र नमन पनि व्यक्त गर्दछौँ। जस्तै जुन अहिले भइरहेको यो हाम्रो पछिल्लो समयको यो नयाँ खालको ट्रेन्ड नयाँ खालको अभियान होइन, योभन्दा पहिले आएको थिएन। तपाईँ त अब तपाईँले त पहिलेदेखि देखिराख्नु भएको थियो, योभन्दा अघिल्लो नेतृत्वले यस्तो गरेको थिएन। अहिलेको नेतृत्वले एउटा नयाँ क्रान्ति ल्याएको जस्तो लाग्दैन तपाईँलाई? हो पक्कै पनि किनभने हिजोका दिनमा तपाईँको चाहिँ भन्नुहुन्छ भनेदेखि हिजोका मान्छेहरूले गरेका थिए भनेदेखि होइन मैले भन्ने गरेको छु इतिहास लेख्न त्यति सजिलो छैन होइन, र इतिहास त लेख्न त्यति सजिलो छैन। यदि त्यति सजिलो हुन्थ्यो भने हिजोका सबैले इतिहास लेखिसक्थ्यो। आज हर्क साम्पाङ नै पर्खिनुपर्ने जरुरी थिएन। आज तिनै हिजोका दिनमा चाहिँ गरेका चाहिँ हाम्रा जनप्रतिनिधि हिजोका भनौँ न एक खालको चाहिँ भनेको शासकहरूले नराम्रो काम गरेको हुनाले जनताले अब अर्को बाटो चाहिँ अर्को पाटो भनेको खोजेको हो। त्यो खोजे अनुसार आज काम भइरहेको छ, त्यसमा जनता खुसी छन्, ह्याप्पी छन्, अरू कसैले टाउको दुखाइ भएर भयो। भनेपछि जनताले चाहेको जनताले खोजेको काम यो हो पक्कै पनि अहिलेको समयको लागि हुन त तपाईँको समय परिवर्तनशील हुन्छ। अबको 5 वर्ष पछाडि फेरि अर्कै परिस्थिति आउन सक्छ, अबको 10 वर्ष पछि अर्को परिवेश आउन सक्छ। किनभने मलाई थाहा छ हाम्रै बाजेको पालामा ढाका टेको खाली खुट्टाले हिँड्थ्यो भने हामी कमसेकम चप्पल लाएर बोक्ने भएका थियौँ। आज चाहिँ हाम्रो छोराछोरी पालामा कम्प्युटर बिना कामै छैन होइन। त्यो भनेको के भने परिवर्तन हो। त्यसै कारणले गर्दा चाहिँ भने हिजोको दिनमा जतिले गरे परिवर्तन चाहेको थियो भएन। आज हर्क साम्पाङ एउटा परिवर्तनको रूपमा आए, भोलि साम्पाङ पनि चाहिँ पुरानो हुन्छ, अर्को नयाँ परिवर्तन कसले ल्याउँछ उसलाई साथ सहयोग दिने हो। किनकि समय सधैँभरि एकै नासको रहँदैन। त्यसो भएको हुनाले चाहिँ आजको दिनमा चाहिँ भनेको हर्क साम्पाङ जरुरी र बालेन्द्र शाह जरुरी। त्यसैको कारणले गर्दा आज 753वटा चाहिँ स्थानीय सरकार मध्येमा हर्क साम्पाङ र बालेन्द्र शाह मात्रै अग्र स्थानमा हुनुपर्ने, यो देश हल्लिने गरी विदेश पनि थर्किने गरी
नसुनेकाहरूले पनि सुन्ने गरी किन भइरहेछ भन्दाखेरि उहाँहरूभित्र भएका नयाँ र परिवर्तनका स्वरहरू, परिवर्तनका आवाजहरू, परिवर्तनका सिराहरू उहाँहरूसँग छ। उहाँहरूसँग मिसन एन्ड भिजन छ। त्यसलाई जनताको पक्षमा, जनताको हितको पक्षमा त्यसो भएको हुनाले जनतामा लोकप्रिय हुनुहुन्छ र उहाँहरू चाहिँ साँच्चै आँधी तुफान र हुरी नै हो। ती माफियाहरू, ती चाहिँ टोले गुन्डाहरू, हिजोका नायकहरू र जनतालाई ढाडस देखाएर चाहिँ भनेको के अरे नाङ्लो सटाएर हात्ती तर्साउने काम गरेर चुसेकाहरू चाहिँ त्यस्ताहरूको लागि चाहिँ भनेको उनीहरू भनेको साँच्चै आँधी तुफान नै हो, बम नै हो भन्छु म। नै हुन्छ। अब जाँदा जाँदै तपाईँको एउटा डाइलेक्ट नै छ, एउटा गीतै छ, एउटा स्लोगन नै छ। त्यो सँगसँगै तपाईँमा लागेका, मनमा लागेका कुराहरू आम नेपाली जनता, त्यसै गरी राजनीतिक दलहरूलाई भन्नुपर्ने एउटा जाँदा जाँदै भनिदिनुहोस् न। सबैभन्दा मुख्य कुरा के भने राजनीतिक दलहरूलाई म यो भन्न चाहन्छु, आज जनताहरू साँच्चै पनि हुन त नेपाली जनताहरू धेरै पहिले परिवर्तन भइसक्नु पर्ने हो, तर गुमराहमा राखियो। भएको सत्य तथ्य कुराहरू बताइएन। त्यस कारणले गर्दा चाहिँ भनेको जनताले बुझेनन्। तर आज जनताले बुझिसकेका छन्। हिजोका जस्ता चाहिँ तपाईँहरूले चाहिँ भनेको दुनियाँ दिवाना भनेर यतात्यता गरेर ढाँटछल गरेर तपाईँहरू अब उम्किन पाउनुहुन्न। जनताले तपाईँहरूको भित्रास मुटुकोले सबै देखिसकेको हुनाले चाहिँ अब लुकाइ नहुन जरुरी छैन। तपाईँहरू फिल्म आउनुहोस्, सचिनुहोस्, जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको हितमा र चाहिँ भनेको सबैका लागि, सधैँका लागि काम गर्नुहोस्। तपाईँको पनि राजनीतिक भविष्य रहनेछ। यदि यस्तै तरिकाले बिठाइ गर्ने, सधैँभरि चकचक मात्रै गरिरहने हो भने र बकबक मात्रै गरिरहने हो भने जनताले तपाईँलाई चाहिँ भनेको जहाँभित्र त्यहाँ हान्छ। आजदेखि चाहिँ हुनुहुन्छ होला नि होइन, विभिन्न ठाउँहरूमा भनेको नेताहरू भागिराख्नु परेको छ। के कारणले गर्दा नेता तपाईँहरू चाहिँ भनेको किन भन्दाखेरि चिल्ला गाडीमा चल्ने, जनताको भावना नबुझ्ने, चुनावी एजेन्डा मात्र बनाउने, खुराक मात्र बनाउने, अनि फटा काम गर्ने, फटा बोल्ने, त्यसो भएको कारणले जनताले आज कारबाही गर्छ। त्यसको लागि चाहिँ भनेको हामी चाहिँ भनेको भोलिन्टियरहरू हामी पनि त्यसको चाहिँ त्यस्ता मान्छेका विरुद्धमा छौँ भनेर तपाईँहरूले बुझ्नुपर्दछ। र जाँदा चाहिँ म के भन्छ, तपाईँहरू सुध्रिनुहोस्, सुध्रेर आउनुहोस्, हामीसँग सहकार्य गरौँ। अनि अन्त्यमा म भन्न चाहन्छु, मेयर साम्बाङले भन्नुभएको मलाई साह्रै मनपर्ने कोटहरू छ। असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै जातिले विभाजन गरौँ हामीलाई, कतै पार्टीले विभाजन गरौँ, कतै तपाईँको धर्मले विभाजन गरौँ, आखिरी जुनै पार्टीलाई पनि विकास नै चाहिँदो रहेछ, जुनै धर्मलाई पनि विकास नै चाहिँदो रहेछ, जुनै जातिलाई पनि विकास नै चाहिँदो रहेछ। आखिर हाम्रो सामूहिक एजेन्डा विकास नै हो भने किन तिक्रमबाजी गर्ने, किन चाहिँ ढाँटछल गर्ने, किन चाहिँ खुट्टा तानातान गर्ने। आउनुहोस् न, विभाजनका प्रकारहरूलाई सबैले सम्भव बनाऊँ अनि एकै ठाउँ उभिएर हाम्रो सामूहिक एजेन्डा र सामूहिक आवाज उठाउँ। यो देश बनाऊँ, देश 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 विकास विकास विकास। सकिएको त होइन। अनि त्यसैमाथि तपाईँको अर्को कुरा छ, अब रगत होइन पसिना बगाउँ, रगत होइन पसिना बगाउँ, हतियार होइन औजार उठाउँ। हिजोका दिनमा भएका हतियारहरूलाई अब औजारमा बदल्नु छ, हिजोका दिनमा भएका खुनहरूलाई अब भनेको पसिनामा बदल्नु छ। पसिनाले नै संसार बदलिएको रहेछ। के अरे चाहिँ तपाईँको खुनले त संसार ध्वस्त भएको रहेछ। हामीले इतिहास देखेका छौँ। त्यस कारणले गर्दा आउनुहोस्, सबैजना सकारात्मक सोच राखौँ होइन। अब सकारात्मक सोच राख्यो भनेदेखि हामी टुङ्गोमा पुग्न सकिन्छ। यो धरती भनेको सबै मानव कल्याणको लागि सुरक्षित बनाउन सकिन्छ। तपाईँ हामी मिल्यो भने त्यो सम्भव पनि छ, असम्भव भन्ने कुरा छैन। तर तपाईँ हामीले द्वेष भावना र त्यस्तो खालको मनोविज्ञानबाट चाहिँ हामी लाग्यो भने यो देश अझै पनि पछि पर्छ। यो देश तपाईँका लागि अहिले तपाईँ पो मन्त्री नेता हुनु होला, तपाईँ ठुला मान्छे हुनु होला, तपाईँ पो भुँडी पड्किने परेछ भनेको पिज्जा खानुभएको होला। तर भोलिको दिनमा तपाईँको सन्तान सधैँ त्यो रहन सक्दैन। भोलिको दिनमा तपाईँको सन्तान भनेको एक गाँस ढिँडो पनि खान नसक्ने अवस्था, यस्तै खालको व्यवस्था र यस्तै खालको तपाईँको सोचले गर्दा तपाईँको सन्तान पनि भोलि चाहिँ कुठारा घाँस सहनु पर्नेछ। त्यसो भएको हुनाले आउने जाने जिन्दगीको सबको एउटै बाटो, बाँचिन्जेली तेरो मेरो मरेपछि माटो। मरिरहनु केही छैन। आउनुहोस् न, सबै सामूहिक रूपमा एक ठाउँमा उभिएर हामी अगाडि बढौँ, हुन्न र? दिदी नमस्कार। ए नमस्ते। आज तपाईँलाई यहाँ मैले देखिरहेको छु है, सभाबाट भन्नुभयो होइन? हजुर, शङ्ख सभाबाट। हजुर, बिरुवा रोप्नु आउनु भएको छ, कस्तो भइरहेछ त? एकदम रमाइलो। म सधैँ युट्युबमा मात्रै हेर्ने बानी थियो, आज चाहिँ रियल हेर्नु पाउँदा एकदम बेग्लै खालको रमाइलो। यो ठाउँमा यति धेरै मान्छेको बिचमा तपाईँ रोप्दै हुनुहुन्छ, कस्तो लागेर त? एकदम मलाई चाहिँ साह्रै खुसी लाग्यो, किनभने मैले योभन्दा अगाडि पनि युट्युबमा हेरिरहेको थिएँ। त्यही कारणले गर्दाखेरि म यहाँ आउँदाखेरि एकदम बेग्लै खालको, अर्कै खालको रमाइलो लाग्यो। हाम्रो मेयर साहबको यो अभियान चाहिँ नि हजुर, योभन्दा पहिले थिएन, हजुर, अहिले आएको छ। कस्तो लाग्छ यो अभियान चाहिँ? यो अभियान त एकदमै राम्रो, एकदम इम्पोर्टेन्ट पनि छ, किनभने अहिलेको युवाहरूले यो रोप्नुपर्छ भन्ने कुरो नै बिर्सिसकेको थियो। जुन कुरो चाहिँ उहाँले यहाँ सुरुवात गरिदिनु भएको छ, त्यसमा एकदम उहाँलाई हृदयदेखि नै खुसी ज्ञापन गर्न चाहन्छु। जस्तै अब यो अहिलेको टिनेजमा त यस्तो काम होइन, हामीले देखेका थिएनौँ, अहिले देखिएको छ। हाम्रो बालेन शाह र हर्क साम्पाङलाई चाहिँ यहाँलाई कस्तो लाग्छ? मलाई दुईजनै आफ्नो ठाउँमा
आफ्नो ठाउँमा दुवैजनाले उत्तिकै महत्त्वपूर्ण स्थान उहाँहरूको छ र उहाँहरूले नयाँ सबै कुरो भएको हो तर जुन कुरो चाहिँ अब सुरुवात हुन सकेको थिएन तर अहिले उहाँहरूबाट यो कुरोहरू सुरुवात हुन थालेको छ जुन चाहिँ अब बालेन सरले पनि नयाँ कुरोहरू ल्याउँदै हुनुहुन्छ अनि अब हर्का सरले पनि अब यो वृक्षारोपण जस्तो कुरोहरू खानेपानी जस्तो कुरोहरू जुन कुरो चाहिँ हाम्रो आधारभूत आवश्यकता नै के अरे आधारभूत आवश्यकता नै इम्पोर्टेन्ट थियो त्यो कुरो नै अरूहरूले बुझ्न सक्नुभएको थिएन त्यही कारणले उहाँहरूले यो आधारभूत आवश्यकतालाई नै परिपूर्ति गर्दै देशले अगाडि बढाउने लिड गर्नुभएको छ त्यसैले गर्दा जनताले खोजेको विकास जनताले चाहेको काम त यस्तै रहेछ नि त होइन एकदम इम्पोर्टेन्ट जहाँ घाँस र कपासको नै अवस्था छैन भने त्यो देशले के विकास सोच्नु उहाँहरूबाट यो कुरा चाहिँ सुरुवात हुँदैछ त्यसैले गर्दाखेरि यो नै हो इम्पोर्टेन्ट सुरुवात विकासको सुरुवात नै यहीँबाट हुन्छ तपाईँको व्यक्तिगत धारणा उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई अब आउँदो दिनहरूमा यसरी नै अग्रसरता लिँदै जानुहोस् उहाँहरूद्वारा धेरै अब आउने भावी पिँढीहरूले सिक्दै जाओस् भन्ने कुरो चाहिँ म राख्न चाहन्छु दिदी नमस्कार नमस्कार हजुर नमस्कार बिहानैदेखि तपाईँ पनि यहाँ देखिरहेको छु एकदम हर्षोल्लासपूर्ण हजुर यो बुढेसकालको जाँगर यो यो अभियान यो वृक्षारोपण तपाईँ त सदादेखि मैले देखिरहेको छु है ज्यू आज यो घोचा लिएर खन्त लिएर होइन गोचा होइन यो खन्ती हो खन्ती लिएर खन्ती हो गोचा होइन यो कुट्ने के अरे गोचा होइन खन्ने गोचा होइन हतियार बोक्नु र हाम्रो अरू हतियार बोक्नुमा कतिको फरक पाउनुहुन्छ यहाँ अरू हतियार भन्नाले अब पड्काउने सड्काउनेहरू त्यो पड्काउने भन्दा कलम ठुलो महान हो होइन अनि त्यसमा सर्वश्रेष्ठ यो हो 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 है म चाहिँ भन्छु जस्तै आज प्लिज 1 वर्ष भइसक्यो होइन यो हजुर। अभियान होइन हजुर 1 वर्ष भइसक्यो अभियान 1 वर्ष भइराख्दाखेरि ज्यू होइन ज्यू कस्तो लागिरहेछ दिदी यो हामीले त 1-2 दिन मात्रै गरेर छोड्छ भन्ने खालको मान्छेहरूले टिका टिप्पणी गरिरहेको थियो नि त हजुर कन्टिन्यू चलिरहेछ कन्टिन्यू चलिरहेको छ अझै योभन्दा बढी चल्नुपर्छ देश सबैको साझा हो हजुर यही माटोमा जन्मेर यही माटोमा खेलेको आँगनहरूलाई सजाउनु पर्छ हराभरा बनाउनु पर्छ सदाबहार बनाउनु पर्छ जस्तो आकाश खुल्ला हुँदाखेरि निलो देखिन्छ धरती हरियो हुनुपर्छ हाम्रो मेहनतले यो हामीले नै गर्नुपर्छ हामीले नै अरू आएर कसैले गर्दैन कतिपयले त भनिरहेछ सामाजिक सञ्जालमा सस्तो लोकप्रियता भनिएको छ नि त त्यो चाहिँ नि सस्तो लोकप्रिय भन्ने व्यक्तिको चाहिँ मनस्थिति अलिकति नाजुकै होला किन के कारण गहिरिएर सोच्न नसक्ने क्षमता भएकोले नै होला सायद त्यस्ता कुराहरू गर्नुहुन्छ है किनभने भनिन्छ नि जसमा जति जे छ नि त्यो न दिने हो जसमा जति क्षमता सोच्ने क्षमता होस् दिने क्षमता होस् जे होस् क्षमता आफ्नो क्षमताभन्दा बाहिर जान सकिँदैन जसमा जति क्षमता हुन्छ त्यति प्रदान गर्ने हो त्यति हस्तान्तरण गर्ने हो त्यही भएर त्यसरी नै लिउँ है भन्न चाहनुहुन्छ तपाईलाई यो क्रममा आउनुहुने त्यसै गरी कतिले त विरोध पनि गरिरहेछ आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू हजारमा आउनुहुने सहभागी हुनुहुने देश विकासमा हातेमालो के अरे गर्नको लागि आउन इच्छा गर्नुहुनेहरूलाई धेरै धेरै के अरे धन्यवाद आभारी छौँ हामी सबैजना नै हाम्रो देशको लागि केही गर्नुपर्छ भन्ने भावना सबैले लियौँ है यो भन्ने कुरा एकजनाको मात्र होइन हामी सबै नेपाली विश्वमा छरिएर रहनुहुने के अरे नेपालीहरू लगायत सबै हामी यहाँ के अरे उपस्थित छौँ अनुपस्थित हुनुहुनेहरूलाई पनि मेरो के आग्रह छ भने हामी नेपाली हो नेपाली भएर मरौँ है त्यही भएर जति पनि विरोध गर्नुहुनेहरूलाई धन्यवाद सिवाय के दिन सकिन्छ र अब उहाँहरूसँग नारिएर जाउँ उहाँहरूको के अरे उहाँहरूको लेभलमा हामी नगिरौँ नपुगौँ अनि यदि हामी अलिकति माथि उठेका छौँ भने हामी माथि नै उठिरहौँ हाम्रो स्तरमा आउन चाहनुहुन्छ भने वेलकम हातेमालो गर्नको लागि वेलकम तर उहाँहरूको उसमा तल चाहिँ नझरौँ हामी अझै माथि उक्छौँ अझै माथि के अरे लम्कौँ र आउन चाहनुहुनेहरूलाई वेलकम देश सबै हाम्रो हो हैन सबैको देश हो साझा विकास पनि साझा हो मैले त भनि नै रहेको छु साझा कसैको के अरे देश कसैको पेवा होइन साझा हो भनेपछि विकास पनि साझा नै हो त्यसले गर्दाखेरि हाम्रो नेपाल आमालाई सजाउँ हँसौँ अन्तिममा गएर हाम्रो
आउने भावी सन्ततिहरूलाई एउटा राम्रो शिक्षा दिएर जान सकौँ होइन। त्यही नै हो सिद्धान्त मेरो चाहिँ। र त्यही भएर समय हुँदाखेरि म चाहिँ आउन चाहन्छु। भनेपछि अरू बेला समय हुँदाखेरि म आउँछु। अब यहाँ भन्ने कुरो त अब दोस्रो हप्ता हुँदैछ होइन। उता के अरे भइरहेको निरन्तर भइरहेको ठाउँमा अब दिउँसोको समय पारेर गइरहेको छु। भ्याउँदाखेरि सक्दाखेरि समय हुँदाखेरि यो शनिबार त मैले आफ्नो देशको लागि जति समय अब म यहाँ श्रमदान स्थलमा रहन्छु त्यति चाहिँ मैले मेरो देशको लागि सबैको हाम्रो देशको लागि समय मैले समर्पण गरेको छु। हस् थ्याङ्क यू भेरी मच। हस् नमस्कार भाइ मेरो पनि। मलाई त जाँगर पनि एकदम लागेको छ, बिरुवा रोपेको खुसी पनि लागेको छ। मेयर साहेबको उहाँको इच्छाहरू पुरा होस् भन्ने आशा लिएको छु मैले पनि। एकदम खुसी छु म चाहिँ। म खुसी पनि छु अनि एकदम यो बिरुवा पनि सबै जाग्छ भन्ने आशा लिएर मैले चाहिँ रोप्दैछु। तपाईलाई कस्तो लाग्छ मेयर साहबले गर्नुभएको यो कामहरु चाहिँ कस्तो लाग्छ? यो काम त एकदमै धेरै उन्नति गर्नुभएको छ। धेरै अरूको ठाउँ भन्दा धेरै नै यो अहिलेको मेयरले चाहिँ गर्नुभएको छ। योभन्दा पहिलेको जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही पनि गर्नु भएन। लु हामीले देख्दा पनि देखौँ न कस्तो थियो, कस्तोमा बस्थ्यो, कस्तो खान्थ्यो थाहा छैन हामीलाई। हेर्नुहोस् तपाईले त्यो देख्नु कोही देखेन, उहाँलाई मात्रै देखेको पनि, उहाँसँगै काम पनि गरेको पनि। अनि एकदम खुसी पनि लाग्छ। उहाँको दिमाग धेरै लामो छ। कतिपयले त उहाँलाई विरोध पनि गरिरहेको हुन्छ नि। होइन त्यो त अलिकता त्यो मूर्खताको मान्छेहरूले विरोध गरेको हो भाइ। त्यो चाहिँ हो सर, नभए उहाँको जस्तो दिमाग चाहिँ अलिकता लामो चाहिँ कसैको पनि छैन जस्तो लाग्छ है मेयरमा चाहिँ। हेर्नुहोस् हामी जनतालाई चाहिएको त यस्तै विकास हो नि। त्यस्तै हो। अझै पनि उहाँ जस्तै मेयरहरू अरू ठाउँमा अरू जिल्लामा अरू वार्डमा त्यस्तो भेट्नु पाए हामीलाई एकदम राम्रो हुन्थ्यो हामीलाई।